यत्रो बारीको अमृतसर जम्मा यति 60 वटा मात्रै हो अब रेख देख्नु अवश्य यस्तै त हो नि साथी दि राजु आउँछ हाम्रो हिसाब किताब चुक्ता हो त चुक्ता नभए आफ्नो घर आउनु पाइन्छ पैसा पनि आयो नि उल्टो 14,000 त फेरि अर्का घर नगर काम गर्न जाने हो कि त्यही त म त मरे पनि जान्न तिमर जान भेजाउ के रे ओ माग्ने खलक तिमरको छोराले हिरो नै लिएर आउँदै छ रे अचम्म आहा उमेरै नपुगी गरे गरे यी धुन्धुकारी भन्जाले पहिलेदेखि नै अनौठो अनौठो काम गरिरहन्थे कहिले डलर ल्याउँथे कहिले कपालमा कलर लाउँथे आज त नभन्दै हिरोनी ल्याइरहेछ यो कुन गाउँ हो गैरी गाउँ हो यो वाओ कस्तो राम्रो गाउँ अब हिरोनी बुहारी बिहे गरिरहेछ छोराले जापाती बस्दिनु नि एउटा बस्नलाई कुर्सी बनाइदिउँ कि भनेर ला भ्याउदिन म मामालाई भन्नु नि केही काम नभएका लन्ठु यिनै छन् क्यारे भान्जी बुहारी यति साह्रो हेपेर चाहिँ नभन है म कहाँ त्यसै बसिया छु र दाँत कटेरिया छैन कम्ती काम छ 32 दाँतमा भर्खर 11 दाँत कटेरिया छु तै तै कपाल पनि कनाउँछ भन्न होइन बहरा कि बुहारीलाई किन दिनु पर साँचो थाल्छ भने हेर नि यसको बुद्धि अब चाहिँ नि फिल्ममा खेल्ने बुहारी भोलि चाहिँ म फिल्ममा काम गर्न जान्छु भनेर सहरतिर जालिन् छोरो पनि उतै तान्लिन् अनि हामी बुढाबुढी मात्रै घरमा भइएन त्यो भएर चाहिँ यसो जुक्ति ल्याएर हिसाब किताब यति छ लिनु यति दिनु यति भनेर सरलख बुहारीलाई साँचो ताल्छ देसी आहा कस्तो मजाका ल कति विश्वास गरेका भनेर यतै बस्दिन यो कुरो राम्रो छ बुढो कुरा गरौँ हेलो नमस्कार नायिकाज्यू हजुर नमस्कार बुहारी नानी एउटा कुरा गर्नु थियो एकछिन बुवा हजुर भन्नुहोस् त एउटा फिल्म बनाऊ भनेको हजुरलाई भेटेर एग्रिमेन्ट गर्नुपर्ने कहाँ भेटौँ होला बुहारी त्यो फोन चाहिँ एकछिन पछि गर्ने हो कि एउटा सानो साँचो तालचाको कुरो थियो म त गाउँतिर आएर छु अहिले कुन फिल्म हो र पहिला लामा लामा नाम राखेर बनाइयो त्यति चलेनन् अहिले चाहिँ फिल्मको नाम छोटो ट्वा भनिराखेका छौँ ट्वा फिल्मको नाम ट्वा नाम मात्रै लामो राखेर के गर्नु साउँ उठाउन गाह्रो त्यही भएर नामै ट्वा राखेपछि नचले पनि लास्टमा त ट्वा नै पर्ने हो फिल्मको नाम पनि के राख्न थाले भगवान् हस् हस् म हजुरलाई काठमाडौँ आएपछि कल गर्छु हस् हस् फोन गर्नु होला पछि ओके बाई बुहारी अब हिरोनी बुहारी भएपछि यसो घरमा केही सुख होला कि म बुढीलाई भन्ठाने बुहारीलाई यसो हामीसँग बोल्ने फुर्सद त हुँदो रहन्छ आमा यो कामको फोन हो काम नगरी कसरी बाँच्ने भन्नु त आ बुहारी यो फिल्म सिल्म खेल्नलाई अन्त गइरहने पर्दैन म घरमै फिल्म बनाइदिन्छु मजाको बरु चाहिँ नि कति पैसा लाग्छ बुवा सस्तो गरी बनाए पनि 40-50 लाख त लागि नै हाल्छ बुहारी ल्याएकै छैन बुढा त ढले त बुहारी आएकै छैन छैन त हामी कसरी पराई पराई अब माया प्रेममा चाहिँ नि उमेरको छेकबार हुँदैन भन्थे त्यस्तै होला नि मलाई त अहिले यो हिरोइनहरूले कान्छो केटो खोज्दै बिहे गर्दै गर्ने चलनै आएको छ कि जस्तो पो लागेको त्यही त के हो सासु ससुरालाई ढोग्नु छट्टा त नमस्कार पो भन्छ नि त छोडिदेऊ छोडिदेऊ अहिलेको चलन होला के नयाँ ये तन्दे देव सबै तत्त्वज्ञ ऐसिक ओ मामा नमस्कार नारायण बाबु ओहो मामा पण्डित गर्न थाले त्यू
धुन्दुगारी घरमा एउटा लन्ठी मामा छन् भने यिनै हुन् भान्जा पनि या पण्डित नपाएर आफैले काम चलाइरहेको छु के हो यो सबै विधि नानी विधि अब उता के भयो हामीलाई मतलब भएन तर यहाँ गाउँमा चाहिँ नि हाम्रो विधि पुरा गर्नुपर्ने छ स्वागत गर्ने पनि नयाँ चलन आएछ मङ्गलम भगवान विष्णु मङ्गलम गरुण ध्वज मङ्गलम पुण्डरी काच मङ्गलाय तनो हरि र दुवैजनाले फन फनी घुम्ने त्यही त लु नानी अघि अघि त पछि पछि छिट छिट ल घुम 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 होइन अघि पछि घरमा आउँदा त घुम्नु पर्दो थिएन त आज चाहिँ किन नि ल घुम्नु पर्दैन फुर्क बसे हुन्छ बसौँ बसौँ यता बस पढौ न पास के हो मङ्गलम भगवान विष्णु मङ्गलम दिनभरि चाहिँ मङ्गलम मात्रै हुन्छ त मङ्गल कार्यमा मङ्गलम मात्रै हुन्छ रविनाजी मङ्गलम भगवान विष्णु मङ्गलम गरुण ध्वज मङ्गलम पुण्डरी क्याच मङ्गलाय तनो हरि ल अब बेहुलाले बेहुलीलाई टिको लगाइदिने वाट ननसेन्स को बेहुला को बेहुली तपाईँले भन्न खोज्नु भयो कि होइन भान्जा कस्ती बुहारी ल्यायो नेपाली बुझ्दिनन् मलाई त केही थाहा छैन म त अन्जान पण्डित हो बान्द्रे त्यहाँ अगाडिको पानी छम्कि त भिनाललाई बिहे सुन आँटे यस्ता छन् अनि तैँले यिनलाई बिहे गरेर ल्या भने होइन हेर्दा पनि विश्वास नभई कसैले बिहे गर्छ यस्तो फटाक कुरा कसले हेर्ने नि तपाईँहरूलाई मैले भने मैले हेर हेर जात्रा मैले त लिएर अब भनेको थिएँ त बिहे गरेर ल्या भनेको थिएँ तँलाई भात मारा त्यो जग्गामा भएको खर्च खुरुकले त बेहुला बेहुली भेटेको थियो भने मारेर त्यसका छाला काटेर म हल्लन बनाएर जोत्थे अनि थापाउँछु बाबा टिको लगाइदिनु म पनि हिँड्ने जान्छ अस्ति ल यहाँ बस यहाँ बस यहाँ बस टुक्रेको ल सबै देवी देउताहरूले तेरो चाहिँ नि रक्षा गरून् अब देउताहरू नै बेचेर सिधाइसकेका अरे तिनकै रक्षा कसले गर्ने हो कुन एयरपोर्टबाट जाने हो भान्जा अनिल एयरपोर्ट के ए गरानी काङ्गे एयरपोर्ट हुन्छ अनिल एयरपोर्ट हुँदैन खाइस अहिले छिटो प्लेन छुट्न लागिसक्यो ल संसारको जुन कुनामा गए पनि एउटा न एउटा पार्टी चाहिँ समाउनु पहिला पहिला चाहिँ नि बैतारी तारणलाई चाहिँ गाईको पुछार समात्नु पर्थ्यो अहिले पार्टीको पुछार समात्नु पर्छ हेर नत्र झमेला पर्छ पिलेन छुट्न लाएर क्या अब यहाँको पिलेनबाट चढेर काठमाडौँ पुग्नु पर्यो काठमाडौँबाट फेरि विदेशमा पिलेनमा चढ्नु पर्यो तिमी पनि कति भरबटाइरह भने ए तेरिका कति कराएको होला यहाँ पास त सुनौ नै बाँकी छ यसलाई तत्पश्चात कुमारजी आज्ञा गर्नु पाउनु एकछिन तत्पश्चात कुमारजी प्लेनमा एयरपोर्टमा आउनु भयो र भन्न लाग्नु भयो हे प्लेन देवता मलाई कति छिटो ल्यायो ल प्लेन त छुटिरहेछ बर्बाद भएन भन्दा भन्दै प्लेन छुटाइदिएर बुढा आमा रेडियो बाहिर ल्याउनु त अर्को प्लेन कति बजे उड्छ सुन्नु पर्यो त्यो रेडियोमा त्यो मरेको साङ्ला झिङ्गाहरू छन् टकटकाएर ल्याऊ है पर्यटन वर्ष 2011 उपलक्ष्यमा दूरदर्शी युवा क्लबले एकल बक्सिङ प्रतियोगिता गर्न लागेको छ अब नेपालमा बिना प्रतिस्पर्धी एकल भिडन्तका खेलको भविष्य देखेको कुरा संस्थाका अध्यक्ष रविन भट्टले बताउनुभयो भर्खरै प्राप्त समाचार अनुसार अनिल एयरपोर्टबाट काठमाडौँका लागि उडेको बेपत्ता एयरलाइन्सको जहाज आकाशबाट बेपत्ता भएको छ कठै भान्जा नभएकै राम्रो मैले हिजो बेलुका चाहिँ एकदम नराम्रो सपना देखाएको थियो कि त्यो भएर मैले जानी जानी यसलाई झिला गरिदिएको बसाल्न जाउँ कि क्या तिरेजी नानी आउलिन जस्तो छैन किन नआउनु आउँछु भनेर मलाई कत्रो वचन दिएर गएको छिन् ए हजुर त्यस्तो मासे पर्ने भयो रेजिना नानीको हाँसीमै पर्नु हजुरलाई भनेपछि आउने होइन ए हजुर चाहिँ झन् ठुलो मासै पर्नु भयो होइन आउँछु भनेर वचन दिनु भनेको त जुङ्गा चारत्त पारे उखेलिन्छ नि थाहा हुन्छ भिनाजीको जुवा उखेल्छ कसको उखेल्ने त भिनाजीको नउखेलेर बर्तन उखेल्दैछ भिनाजी मुख मैला यहाँ हेर त गएको छ कस्तो तैँले खोजेको तिमीले चाहिँ न्यु खोजेको 9 महिना ट्रेनिङ यति खेपमा घुमाएर देखाए तिमी भिनाइ सब लाजका लज्जेर लाजका लज्जु छोरा बारीको पाटो नमस्कार नमस्कार
हामी त हेर्नु तपाईँ आउने भनेर पहाड चढाउने निगा छैन यिनले भात नि म त झन् हिजो बेलुकै देखियो सुन्नु नि अब हामी त काममा नलैकन एउटा कुरा सोध्नेलाई पो बसिरहेछौँ चाहिँ नानीसँग यो फिल्ममा त्यो चप्प चप्प मै खान्छ नि हेर्दै कस्तो लाजे मर्छ त्यो साँच्चीकै खान्छ कुनै कुनै माछे साँच्चीकै पनि हुन्छ कुनै कुनैमा चाहिँ क्यामेराको पनि खेल हुन्छ ए मुइ हिजोदेखि के कुरा सोध्छु नानीलाई भनेको थिएँ नि सोधेन ए नानी अनि त हाम्रो बुढालाई चाहिँ हिरो बनाउनु मिल्दैन मिल्छ अर्को पनि दाँत फुकाल्नुपर्छ मिल्छ दाँत फुस्का हिरो हुन्छ काहीँ पनि छैन अहिले विश्वमै दाँत फुस्का हिरो पहिलो हिरो हाम्रो बिनाजु नचाहिने कुरा गर्छन् अनि यो हिरो बन्नलाई चाहिँ के गर्नुपर्छ सबभन्दा पहिला त यसको नाकको अपरेसन गर्नु पर्ला होइन के गर्ने बुढा हिरो हुनको लागि पहिलो कुरा त एकदम ह्यान्डसम देखिनु पर्यो हिरो जस्तो लाग्नु पर्यो त्यसपछि पढे लेखेको पनि हुनु पर्यो त्यति मात्र भएर कहाँ हुन्छ एक्टिङ गर्न सक्ने हुनु पर्यो त्यसमा एक्टिङभित्र फाइट पर्छ डान्स पर्छ सबै चिजले पूर्ण भएपछि बल्ल हिरो भइन्छ सारी है सारी प्यान्ट ला मान्छेलाई के सारी हेर लाजले लुकेको